नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा खोजी पढ्न सक्नुहुनेछ। किनभने तपाईँहरूकै लागि भनेर, तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामीले हाम्रो टिम मेम्बरहरू मिलेर तपाईँहरूकै लागि विभिन्न लेभलका विभिन्न कक्षाका भिडियोहरू बनाएर हामीले हालिसकेका छौँ। तपाईँले हाम्रो च्यानल सामु पुग्नको लागि आफ्नो सर्चमा गएर यानी PAL नेपाल ONLINE अनलाइन SCHOOL स्कुल टाइप गरी सर्च गर्नुहोस् र आफ्नो स्क्रिनमा तपाईँले हाम्रो च्यानललाई भेट्न सक्नुहुनेछ। र हाम्रो च्यानलसम्म पुगिसक्नुभयो भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक र सेयर पनि अवश्य गरिदिनुहोला। र यदि तपाईँहरूको दाइ दिदी छरछिमेकमा कोही त्यस्ता विद्यार्थी अथवा विद्यार्थीहरू हुनुहुन्छ भने तपाईहरूले हाम्रो च्यानलको बारेमा केही नभए पनि कम्तीमा 4 देखि 5 लाइन तपाईँले भनिदिनु होला है त। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरू, आज म तपाईँहरू सामु उपस्थित भइसकेको छु। कक्षा 2 को मेरो नेपाली भन्ने विषय लिएर म तपाईँहरू सामु आइपुगेको छु। हामीले अगाडि पनि 7वटा पाठहरू हामीले पढिसकेका छौँ र मैले 7वटा पाठलाई राखिदिइसकेको छु। तपाईँले अगाडिको पाठहरू पढिसक्नु भएको होला र आज हामीले के पढ्छौँ त? पाठ 8 पढ्छौँ। के पढ्छौँ? पाठ 8 पढ्छौँ। र म तपाईँलाई फेरि पनि भन्छु है, पढ्नुभन्दा अगाडि के गर्नुपर्छ रे? हो, के गर्नुपर्छ? हातमा कपी र कलम लिएर बस्नुपर्छ। गुरुले के भन्नुहुन्छ त्यो राम्रोसँग सुन्ने, अनि के यहाँ लेखाइदिनुहुन्छ त्यसलाई पनि आफ्नो हातले आफ्नो कपीमा लेख्नुपर्छ है त। हुन्छ कि नाइ भन्नुहोस्? ल ठिक छ, हुन्छ भन्नुभयो, धेरै खुसी लाग्यो। अब तपाईँहरूले म यहाँ पढाउँछु, तपाईँहरूले ध्यान दिएर सुन्नुहोला। मैले केही कुराहरू लेखिदिन्छु, त्यो कुराहरूलाई लेख्ने प्रयास गर्नुहोला है त। र यदि तपाईँले केही कुरा जान्नु भएन भने सर मैले यो कुरा जानेन भनेर तल कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। ल हेरौँ, यहाँ 1 नम्बरमा के लेखेको छ? यहाँ गीत गाइरहेको चित्र देख्न सक्छौँ। हेर्नुहोस्, मैले कलर लगाइदिएँ। लय मिलाई गाउनुहोस् भनेको छ। के भनेको छ? लय मिलाएर गीत गाउनुहोस् भनेको छ। र यहाँ यो गीतको शीर्षक के छ? दिदी र बहिनी छ। के छ? दिदी र बहिनी रहेछ। र हामीले यहाँ देख्न सक्छौँ दिदीले मस्त माथि बसेर है रातो पुस्तक पढिरहनु भएको छ भने बहिनीले सुतेर आफ्नो नेपाली पुस्तक पढिरहनु भएको छ। र यसै गरी हामीले पनि बसेर मजासँग हाम्रो किताबहरूलाई माया गरेर पढ्नुपर्छ है त। अब के म यो गीत गाउन सुरु गरौँ त? तपाईहरू रेडी भएर बस्नु भएको छ तयारी अवस्थामा म सँगसँगै गीत गाउनका लागि? यदि तयारी हुनुहुन्न भने सर म तयारी छैन भन्नुहोस्, म एकछिन तपाईँहरूलाई रोकिदिन्छु। म एकछिन कुर्छु, तपाईँहरू कतिखेरसम्म तयारी हुनुहुन्छ भनेर म एकछिन बस्छु है त। ल, मलाई आशा छ तपाईँहरू तयारी भएर बसिसक्नु भएको छ। अब हामीले यो गीतलाई गाउने प्रयास गर्छौँ है त। ल, मैले सुरु गरेँ। उज्यालो बत्ती बालेर झ्यालमा पर्दा हालेर किताब दिइन् दिदीले, पढ्छु भनिन् बहिनीले, शिक्षक जस्ती बनेर पढ त हेरु भनेर किताब दिइन् दिदीले, हातमा बोकिन् बहिनीले, हँसिलो मुख खोलेर चरी झैँ मिठो बोलेर, लय र भाका मिलाई कविता पढिन् बहिनीले, बहिनीको रुचि बुझेर किताब कापी टिपेर मिलाउन थालिन् दिदीले, झोलामा हालिन् बहिनीले, दिदी र बहिनी साथमा बोकेर पुस्तक हातमा
डुबेर पाठ पाठमा बसेछ सँगै खाटमा। हो, यसै गरी हामीले यहाँ प्रश्न नम्बर 1 मा दिएको थियो दिदी र बहिनी भन्ने एउटा गीत दिएको थियो। हामीले लय हालेर पढ्यौँ। अब यो गीतले के भनेको छ त भने एउटा बहिनी रहेछिन्, एउटा दिदी हुनुहुने रहेछ र दिदी र बहिनीहरू एकदम पढ्दाखेरि एकदम मिलेर पढ्नुहुने रहेछ। यदि बहिनीलाई केही कुरा आएन भने दिदीले सिकाइदिनु हुने रहेछ आफ्नो बहिनीलाई। ल पढ है, राम्रोसँग पढ्नुपर्छ, लय हालेर भाका मिलाएर पढ्नुपर्छ, पाठमा हामी डुबेर पढ्नुपर्छ, भित्र के छ भनेर हामीले बुझ्दै बुझ्दै पढ्नुपर्छ भनेर यहाँ दिदीले बहिनीलाई भन्नुभएको छ। र यसै गरी हामीले के गर्यौँ त, यो 1 नम्बरमा सोधिएको थियो अथवा भनेको थियो, के भनेको थियो, लय मिलाई गाउनुहोस् भनेको थियो। हामीले यो सानो गीतलाई लय मिलाएर गाइसकेका छौँ र मलाई आशा छ तपाईँहरूले पनि लय मिलाएर गीत गाउनु भएको छ होला। अब हामी अर्को प्रश्नमा जाउँ है त। यहाँ के छ, प्रश्न नम्बर 2 मा के लेखेको छ पढ्नुहोस् त। हो, चित्र हेरी वर्णन गर्नुहोस् भनेको छ। के भनेको छ रे, चित्र हेरी वर्णन गर्नुहोस् भनेको छ। हामीलाई चित्र हेरेर यहाँ यो चित्रमा के कस्तो भइरहेको छ, के कस्तो क्रियाकलाप भइरहेको छ, के कस्तो नानी बाबुहरू मिलेर तपाईँहरू जस्तै 2 मा पढ्ने नानी बाबुहरू के गरिरहनु भएको छ यो पढ्नुहोस् भनेको। ल हामीले यहाँ के देख्छौँ हेरौँ त। यहाँ हेर्नुहोस् त, 5 जना साथीहरू मजाले गोलो बनाइ बसेर के गरिरहनु भएको छ त, खाजा खाइरहनु भएको छ। यो सायद खाजा खाने समयको दृश्य होला होइन त। एउटा नानीले हेर्नुहोस् त, तपाईँहरू जस्तो एउटा सानी नानीले के गरेकी छिन्, सेलरोटी लिएर आएकी छिन् र चट्ट हेर्न सेलरोटी कति मिठो मानेर खाइरहेकी छिन्। त्यस्तै अरू सानो सानो भाइहरूले हेर्नुहोस्, यो भाइ बहिनीहरूले के गर्नुभएको छ, आफ्नो टिफिनमा भातहरू, रोटीहरू, फलफुलहरू लिएर एक आपसमा बाँडेर खाइरहनु भएको छ भने यतातिर एउटा सानो नानीले हेर्नुहोस् त खाजा खाइसकेपछि के खेलेकी छिन् त, गोटा खेलेकी छिन्। ती भनेर एउटा खुट्टाले उफ्रेर खेल्नुहुन्छ नि, हो त्यो गेमलाई के भन्छौँ, गोटा भन्छौँ। एक खुट्टाले खेलिरहेको हामीले देख्न सक्छौँ भने यतातिर हेर्नुहोस् त एउटा सानो 3 जना एउटा नानी र 2वटा बाबु मिलेर के खेलिरहनु भएको छ, भकुन्डो। भकुन्डोलाई के भन्छ रे, स्याबास, फुटबल खेलिरहनु भएको छ। के खेलिरहनु भएको रहेछ, फुटबल खेलिरहनु भएको रहेछ। अनि यतातिर मिसले के गर्नुभएको छ हेर्नुहोस् त, मैले ठुलो एरो लगाइदिएँ। मिसले भाइ बहिनीलाई के गर्नुभएको छ, यताउता नहेर है, राम्रोसँग हिँड्नुपर्छ भनेर डोराएर लगिरहनु भएको छ भने यहाँ पारितिर हेर्न सक्नुहुन्छ हामीले 3वटा साथीहरू मिलेर भलाकुसारी गर्दैछन्। ओहो, आजको पढाइ यस्तो भयो, अब हामीले यसरी पढ्नुपर्छ, मिल्नुपर्छ भनेर कुराकानी गरिरहेको हामीले यस चित्रमा देखिरहेका छौँ होइन र। के तपाईँले मैले भनेको जस्तै देख्नुभएको छ कि नै भन्नुहोस् त। हो, पक्कै पनि तपाईँले यहाँ मैले जसरी वर्णन गरेँ तपाईँले पनि त्यसरी नै देख्नुभएको होला, अथवा यहाँ तपाईँले देखेको कुरालाई नै मैले वर्णन गरेको छु होइन त, हो कि होइन? पक्कै पनि हो भन्नुहोस् न। किन लजाएको तपाईँहरू? लजाउनु हुँदैन नि त, सर म्याडमसँग बोल्नको लागि लजाउनु हुँदैन, छाती खोलेर बोल्नुपर्छ है। अनि मात्र सर म्याडमसँग हामीले ज्ञानहरू आर्जन गर्न सक्छौँ। र यसै गरी प्रश्न नम्बर 2 मा भनेको थियो चित्र हेरी वर्णन गर्नुहोस् भनेको थियो। हामीले यहाँको चित्रलाई हेऱ्यौँ र यहाँ चित्रमा के कस्ता क्रियाकलापहरू भइरहेको छ यसको बारेमा हामीले बुझेको जति कुरा गऱ्यौँ। र यसै गरी हामी प्रश्न नम्बर 2 सकिसकेका छौँ। अब हामी कति नम्बरमा जान्छौँ रे? स्याबास, अब हामी 3 नम्बरमा जान्छौँ। ल जाउँ है त। अब यहाँ 3 नम्बरमा के लेखेको छ पढौँ है त। यहाँ लेखेको चित्र देखाएको छ।
अब हामीले के गर्नु पर्यो त लेख्नु पर्यो भनेर थाहा पाउनु पर्यो होइन त हो नि। अब हेर्नुहोस् प्रश्न नम्बर 3 मा के लेखेको छ यो अब हामी एकचोटि पढौँ र यो प्रश्नले भनेको कुरा के हो भन्न के खोजेको छ त्यो बुझौँ र गरौँ है त। यहाँ लेखेको छ जोडेर भन्नुहोस् भनेको छ। के लेखेको छ जोडेर भन्नुहोस् र लेख्नुहोस् भनेको छ। के लेखेको छ त प्रश्न नम्बर 3 मा जोडेर भन्नुहोस् र लेख्नुहोस् भनेको छ। योभन्दा अगाडिको हामीले पहिलेको पाठहरूमा जस्तै 2, 3, 4 पाठहरूमा हामीले के गर्यौँ शब्दहरू अथवा अक्षर दिएको थियो त्यसलाई हामीले जोडेर शब्दहरू बनाएको थियौँ र बिचमा आएर 2वटा पाठमा हामीले के गर्यौँ त शब्द दिएको थियो त्यसलाई हामीले छुट्टाएर लेखेका थियौँ भने अब यसमा के गर्नु पर्यो यहाँ छुट्टाएर अक्षरहरू दिएको छ यसलाई हामीले जोडेर के गर्नु पर्यो भन्नुहोस् त हो जोडेर लेख्नु पर्यो र नयाँ शब्द बनाउनु पर्यो भनेको छ है त। ल अब हेरौँ यहाँ स लेखेको छ यहाँ दे लेखेको छ अनि स लेखेको छ सन्देश भयो यहाँ जोडेर लेखेको छ। त्यसै गरी हामीले यसको गरौँ त कुरुवा छ अब यसलाई एकै ठाउँमा लेख्नुहोस् कुरुवा भयो। त्यस्तै कटुस छ यसलाई एकै ठाउँमा लेख्दाखेरि के हुन्छ कटुस हुन्छ जोडेर लेख्नुहोस् है त। तपाईँले पनि यहाँ मैले जसरी जोडेर लेखेको छु त्यसरी नै जोडेर लेख्नु होला। त्यस्तै प्र अनि दे अनि स छ यसलाई सँगै जोड्दा के हुन्छ होला ल भन्नुहोस् त हो प्रदेश हुन्छ र यहाँ मैले लेखेँ प्रदेश भनेर यहाँ लेखेँ। त्यसै गरी हामीले यो प्रश्न नम्बर 3 मा जोडेर लेख्नुहोस् र भन्नुहोस् भनेको थियो हामीले भन्दै लेख्दै गऱ्यौँ र यहाँ यो प्रश्न नम्बर 3 लाई सकिसकेका छौँ। अब हामी कति नम्बरमा जान्छौँ ल भन्नुहोस् त ठिक भन्नुभयो। अब हामी 4 नम्बरमा जाँदैछौँ। ध्यान दिएर सुन्नुहोस् है म बीचबीचमा तपाईँहरूलाई चुड्किलाहरू सुनाउँछु त्यो चुड्किलाहरू पनि तपाईँले सुनेर मनोरञ्जन लिनुपर्छ है त। ल अब हामी 4 नम्बरमा जाउँ। 4 नम्बरमा के छ यहाँ एउटा भाइले चट्ट केही हेरेर बोलिरहेको चित्र देखिरहेका छौँ हामीले। अब हामीले के बुझ्यौँ त यहाँ पढ्नुहोस् र उत्तर भन्नुहोस् भनेर लेखेको रहेछ। के लेखेको रहेछ पढ्ने यो यहाँ तल केही लेखेको छ त्यो पढ्ने अनि हामीले तल केही प्रश्नहरू दिएको छ त्यो प्रश्नहरूको उत्तर दिने प्रयास गर्छौँ है त हुन्छ ल ठिक छ। यो यहाँ तल एउटा सानो लेख लेखेको छ यो लेखको शीर्षक के छ भन्नुहोस् त अब म के गरौँ भनेर यहाँ शीर्षक दिएको छ। अब हामी पढौँ है त। यहाँ के लेखेको छ विद्यालय छेउमा वन छ। के रहेछ विद्यालयको छेउमा के रहेछ वन रहेछ। वनमा कटुस भन्ने एउटा रुख हो है त कटुसको रुख छ। वन छेउमा सहर छ। वनको छेउमा के रहेछ सहर रहेछ। सहर भनेको त बुझ्नुभयो होला बजार भन्छौँ नि हामीले हो बजारलाई हामीले अर्को भाषामा सहर पनि भन्छौँ। पवन कमल र लखन कटुस टिप्न गए। कटुस भनेको एउटा रुख हो जसको हामीले फल खान्छौँ। के टिप्न गएछन् कटुस टिप्न गएछन्। यहाँ हामीले देख्न सक्छौँ चित्रमा हेर्नुहोस् त दुगुरी पुरा कटुस टिप्न गएछन् विद्यालयबाट। लखन सधैँ झैँ दौडियो। किन दौडेको होला ओहो आज त हरि पनि दौडियो त भनेर यहाँ एउटा साथीले भन्नुभएछ। यिनीहरू पक्कै लड्छन् होला अब म के गरौँ यिनीहरूलाई रोक्नै पर्यो भनेर के भन्नुभयो सरले भन्नुभयो अथवा एउटा साथीले भन्नुभयो ए लखन ए हरि नदौड त भनेर भन्नुभएछ। म कराएँ। हरि र लखन उभिए। मैले उनीहरूलाई भेट्याएँ। मैले उनीहरूलाई दौडिन हुँदैन भनी सम्झाएँ। हामी सबै सँगै बिस्तारै हिँडेर गयौँ। अब हामीले के बुझ्यौँ त हामी केही काम गर्दाखेरि हतार गर्नु हुँदैन दौडिनु हुँदैन बिस्तारै गएपछि अवश्य पुगिन्छ। यदि हामीले हतारमा दौडिँदै छिटो गरेको काम सफल नहुन पनि सक्छ हामीलाई एक्सिडेन्ट पनि हुन सक्छ भन्ने
एउटा सानो सन्देश यो अब म के गरौँ भन्ने पाठले दिएको छ। अब हामी के गर्छौँ त, यहाँ तल केही प्रश्नहरू दिएको छ, यो प्रश्नको उत्तर दिने प्रयास गर्छौँ है त। हुन्छ हुन्छ भन्नुहोस् न। ल अब सुरु गरौँ है त। क नम्बरमा एउटा प्रश्न सोधेको छ। के सोधेको छ? सहर कहाँ छ भनेर हामीलाई सोधेको छ र हामीले यहाँ माथि देख्न सक्छौँ वन छेउमा सहर छ भनेर हामीले पढेका थियौँ। अब त्यही लेखौँ है त। वन छेउमा सहर छ भनेर हामीले लेख्यौँ। तपाईँले पनि म सँगसँगै लेख्नुहोस् है त। पछि तपाईँलाई सजिलो हुन्छ, होमवर्क गर्नु पनि तपाईँलाई सजिलो भयो नि त। अब भिडियो हेऱ्यो, मैले यहाँ सबै भिडियोहरू तपाईँहरूकै लागि भनेर बनाएको छु, तपाईँहरूले हेर्नुहोला। अनि यहाँ मैले लेखिदिएको छु होमवर्कहरू, तपाईँलाई दिएको होमवर्क पनि यही भिडियोमा सबै चिज हामीले गरिसकेका छौँ। तपाईँले यही भिडियो हेर्दै के गर्नुभएको रहेछ, यो सरले के सिकाउनु भएको रहेछ भन्दै पढ्दै मनन गर्दै लेख्नुहोला है त कपीमा। त्यसै गरी हामी ख नम्बरमा जाउँ। को कटुस टिप्न गए भनेको छ। को गए? यहाँ माथि हेर्छौँ हामीले, गोलो लगाएँ, हेर्नुहोस् पवन, कमल र लखन कटुस टिप्न गए। अब हामीले लेख्नु पर्यो को गएछन् त? पवन, कमल र लखन कहाँ गए? कहाँ गए त? कटुस टिप्न गए भनेर हामीले लेख्नुपर्छ है त। कटुस यहाँ टिप्न हुन्छ, मैले यहाँ लेख्न भुलेको छु, म लेख्छु टिप्न गए भनेर हामीले यसरी उत्तर दिन सक्छौँ। तपाईँहरूले पनि लेख्नुहोस् है त। हेर्नुहोस् लेख्नु भएको छ कि नै? लेख्यौँ सर भन्नु पर्यो के तपाईँहरूले। लेख्दैछौँ अथवा लेखिसक्यौँ भन्नुपर्छ है त। त्यसै गरी हामी ग नम्बरमा जाउँ। ग नम्बरमा के छ? हरि र लखन किन उभिए भनेको छ। हरि र लखन किन उभिए त? भन्नुहोस् किन उभिए? किनभने मैले उनीहरूलाई बोलाएको थिएँ, एकछिन रोक है भनेको थिएँ, त्यसैले हरि र लखन उभिए। अब यहाँ तपाईँले लेख्नु पर्यो मैले उनीहरूलाई के भने रे भन्नुहोस् त? दौडिनु हुँदैन भने अथवा सँगै जाउँ भने, त्यसैले उनीहरू उभिए लेख्नु पर्यो। मैले उनीहरूलाई सँगै जाउँ भनेको थिएँ, त्यसैले उनीहरू, यो उनीहरू भनेको को हो? हरि र लखन हो है त। उनीहरू भनेको हरि र लखन हो। उभिए भनेर मैले यहाँ उत्तर लेखेको छु, तपाईँले पनि सार्नु होला है त। यसै गरी हामीले के गर्यौँ त? यो प्रश्न नम्बर 4 मा सोधेको थियो पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको थियो। हामीले के गर्यौँ त? पहिला राम्रोसँग यो पाठ पढ्यौँ र यो पाठले दिएको शिक्षा पनि बुझ्यौँ र यहाँ सोधिएका प्रश्नहरूको उत्तरहरू पनि हामीले गरिसक्यौँ। अब हामी अर्को प्रश्नमा जाउँ। हेरौँ यहाँ 5 नम्बरको प्रश्न लेखेको छ। यहाँ के छ? 5 नम्बर दिएको छ। यहाँ के लेखेको छ? खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस् भनेको छ। र यहाँ धेरै प्रकारको शब्दहरू छन्, जस्तै सुगन्ध, बेकार, बेहोस, आहार, ननिको, कुरूप, अटेर, बिछोड, सबल, नजाति, नरमाइलो भनेर यहाँ कतिवटा शब्द दिएको छ? 11वटा शब्द दिएका छन्। अब यिनी 11वटा शब्दलाई हामीले यहाँ तल दिएको छ, खाली ठाउँ दिएको छ, त्यो खाली ठाउँमा भरेर
के गरेर यहाँ तल दिएको यो खाली ठाउँहरूमा भरेर हामीले मिल्ने शब्द भर्नु पर्यो है त। हुन्छ कि नाइ? ल भन्नुहोस्। पक्कै पनि हुन्छ होला। ल अब यहाँ के शब्दहरू कुन कुन खाली ठाउँमा पर्छन् होला त्यो अब हामी एकचोटि सरर पढौँ अनि मिलाएर लेखौँ है त। हुन्छ? ल टेरौँ। अब यहाँलाई लेख्दै जाउँ है त। फुलको सुगन्ध, यहाँ लेख्नुहोस् है त। फुलको सुगन्ध पनि मलाई बेकार लाग्यो। राम्रो लागेन भनेको, सुगन्ध भनेको सेन्ट भन्छ नि हामीले। आहा फुललाई सुँघ्दै नाकमा लिएर सुँघ्दै आहा कति रमाइलो, कति मिठो सुगन्ध आयो, स्वाद आयो भन्नुहुन्छ नि, हो त्यसलाई सुगन्ध भन्छौँ। बेकार भनेको नरमाइलो, मनै नपर्नेलाई बेकार भन्छौँ। र यहाँ बेहोस हुन्छ है त। बेहोस पार्ने र आहारा। आहार नहुने फुल ननिको हुन्छ। ननिको हुन्छ। कुरूप फुल र अटेर मान्छे। अलि म तपाईँहरूलाई यो शब्दहरूको बारेमा पनि हल्का हल्का भन्छु, तपाईँहरूले सुन्नुहोला। म यिनीहरूको अर्थहरू तपाईँलाई बुझाउने प्रयास गर्छु है त। कुरूप फुल र अटेर मानिससँग बिछोड हुनु राम्रो हो। म सबल छु। नजाति र नरमाइलो कुरा सुन्न नपरोस् भनेको छ। अब हेरौँ, फुलको सुगन्ध भनेको छ। फुलको सुगन्ध भनेको फुलबाट आउने सेन्ट हो। पनि मलाई बेकार लाग्यो, नरमाइलो लाग्यो, मलाई मन परेन भनेको। त्यस्तै बेहोस पार्ने र आहार नहुने फुल ननिको हुन्छ, राम्रो हुँदैन भनेको। बेहोस पार्ने कुनै फुलहरू कस्तो हुन्छ, यदि हामीले सुँघ्यौँ भने बेहोस हुन्छौँ, त्यही ठाउँ कि ठाउँ लड्छौँ। हामीलाई त्यो फुलको सेन्टले सहदैन भनेको। आहार नहुने भनेको खान योग्य नहुने, राम्रो खानको लागि योग्य नहुनेलाई हामीले के भन्छौँ, आहार नहुने भन्छौँ। जस्तै कुरूप भनेको नराम्रो फुल र अटेर नमान्ने, अरूले राम्रो भनेको नमान्नेलाई अटेर भन्छौँ है त। अटेर मानिससँग बिछोड हुनु राम्रो भनेको छ। यो बिछोड भनेको के होला? यो बिछोड हुनु भनेको टाढा भएकै राम्रो भनेको, नराम्रो मान्छे अगाडि जानु हुँदैन भनेको है त। बिछोड भनेको त्यो मान्छेसँग टाढा नै बस्नु राम्रो हो भनेको। म सबल छु। अब यो सबल भनेको के हो? म राम्रो सक्षम छु भनेको। नजाति र नरमाइलो कुरा सुन्न नपरोस् भनेको छ। नरमाइलो भनेको के हो? तपाईँको कसैले भन्छ नि, तपाईँले के भन्दाखेरि अलि अर्कै लाग्छ नि, रिस उठेको जस्तै, स्या यस्तो कुरा पनि के सुन्न परेको होला भन्नुहुन्छ होला नि, हो त्यस्तो कुराहरूलाई हामीले नरमाइलो कुरा भन्छौँ है त। यसै गरी हामीले के गर्यौँ, यो प्रश्न नम्बर 5 मा लेखिएको थियो, खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस् भनेको थियो र हामीले मिल्ने शब्दहरू यहाँ भएको खाली ठाउँमा भरिसकेका छौँ। र मलाई लाग्छ तपाईँहरूले पनि म सँगसँगै यो खाली ठाउँहरूमा शब्दहरू लेखिसक्नु भएको छ होला। र यसरी हामीले प्रश्न नम्बर 5 लाई अन्त्य गरिसकेका छौँ। अब हामी प्रश्न नम्बर 6 तिर लागौँ है त। ल हेरौँ, यहाँ प्रश्न नम्बर 6 मा के छ? प्रश्न नम्बर 6 पुरै 1 पान्नाको रहेछ। हेरौँ है त, के भनेको छ प्रश्न नम्बर 6 मा? तालिकामा जस्तै गरी वाक्य बनाउनुहोस् भनेको छ। यहाँ तल एउटा तालिकामा एउटा वाक्य बनाएर दिएको छ। हामीले त्यस्तै गरेर के गर्नु पर्यो त? वाक्य बनाउनु पर्यो। जस्तै प्रचलित शब्द भनेको छ कलम भनेको छ। शब्दमा पहिलो ध्वनि परिवर्तन गरेपछि बन्ने शब्द, जस्तै कलाई हटाएर म थप्यो, यहाँ मलम भयो। यहाँको कलाई हटाएर म थप्यो, मलम भयो। जस्तै हाँसको हाँलाई हटाएर बाँ राख्यो। त्यस्तै स्यालको स्या हटाएर र्या राख्यो। त्यस्तै
तुनोको तु हटाएर दुनो राख्यो, दु राख्यो। कामको का हटाएर घाम राख्यो। त्यस्तै खाएनको खा हटाएर पाएन राख्यो। पढेनको प हटाएर चढेन राखेको छ। त्यसरी धाएरको धा हटाएर गाएर राखेको छ। अब हामीले के गर्नु पर्यो त, यिनीहरू शब्दहरूलाई के गर्नु पर्यो, वाक्यमा बनाउनु पर्यो। जसरी यहाँ सुरुमा छ म कलमले लेख्छु भनेको छ र अर्को म घाउमा मलम लगाउँछु भनेको छ। अब यो मलम भनेको के हो त, औषधि हो है त। अब त्यस्तै अब वाक्य बनाऊ। हाँस लेखेको छ, यो हाँस भनेको के हो, चरा भनेर थाहा होला नि तपाईँलाई, हाँस भनेको थाहा छ होला हो। अब तपाईँले यहाँ लेख्नुहोस् हाँसको बारेमा, मेरो घरमा हाँस छ। मैले यहाँ लेखेँ मेरो घरमा हाँस छ भनेर लेखेँ। त्यस्तै बाँस, बाँस भनेको के हो, रुख हो। अब यसलाई यसरी लेखौँ, बाँस एउटा रुख हो भनेर मैले शब्द बनाएँ। त्यसै गरी तपाईँहरूले पनि म सँगसँगै शब्दहरू बनाउनुहोस् है त। हुन्छ, ल हेर्नुहोस्। त्यसै गरी अर्कोमा जाउँ। स्याल छ, स्याल जङ्गलमा बस्छ भनेर एउटा मैले शब्द बनाएँ। त्यसै गरी र्याल, र्याल भनेको के हो, हाम्रो मुखबाट निक्लिन्छ नि तरल पदार्थ, थुक होइन अर्कै हुन्छ नि। खाना देख्दाखेरि हामीले आहा गर्दाखेरि यहाँ बाक्लो बाक्लो एउटा झोल जस्तो पदार्थ निक्लिन्छ नि, त्यसले हामीले र्याल भन्छौँ। अब लेखौँ त, मुखबाट र्याल निक्लियो। निक्लियो भनेर मैले यहाँ वाक्य बनाएँ। तपाईँले पनि वाक्य बनाउनुहोस् है त। त्यसै गरी तुनो र दुनो भनेको छ। अब यो तुनो भनेको के हो, तना भन्छौँ नि हामीले, तुनो बान्नुपर्छ, जुत्तामा तुनो हुन्छ लेख्नु पर्यो। अब यहाँ जुत्तामा तुनो हुन्छ। त्यस्तै दुनो भनेको के हो, टपरी बनाउनुहुन्छ नि, सालको पातले टपरी बनाउनुहुन्छ नि, हो त्यस्तै सानो कचौरा जस्तो बटुका जस्तो भाँडोलाई सालको पातबाट बनाएकोलाई हामीले के भन्छौँ, दुनो भन्छौँ। अब लेखौँ, दुनोमा अचार खाएँ। त्यस्तै काम भनेको त हामीले गर्ने काम हो। मेरो पढ्ने काम हो। मेरो के हो, पढ्ने काम हो भनेर मैले यहाँ एउटा शब्द बनाएँ। त्यस्तै घाम भनेको के हो, घाम त तपाईँले देख्नुहुन्छ, म घाम ताप्छु भनेर मैले एउटा वाक्य बनाएँ। तपाईँले पनि बनाउनुहोस् है त। त्यसै गरी भन्नुहोस्, खाएन र पाएन छ। खाएन भनेको मैले खाना खाएन भन्दा पनि हुन्छ। त्यस्तै पाएन भनेको कुनै कुरा नपाउनु, अथवा कसैले तपाईँलाई केही कुरा दिएको छैन भने मैले त त्यो कुरा पाएन भन्नुहुन्छ नि, हो त्यस्तै मैले के पाएन त, पैसा पाएन। पाएन भनेर यहाँ वाक्यहरू बनाएँ। तपाईँले पनि वाक्यहरू बनाउनुहोस् है त, म सँगसँगै बनाउनुहोस्, लेख्नुहोस् है त। त्यसै गरी पढेन र चढेन छ। पढेन भनेको के हो, के पढ्दैनौँ हामीले, किताब पढ्दैनौँ। अब त्यही लेख्नु पर्यो। मैले किताब पढेन। त्यस्तै चढेन, चढेन भनेको के हो, रुखहरू चढ्नु पर्यो। जस्तै भर्याङहरू चढ्नुपर्छ होइन त, उकालो चढ्नुपर्छ हो। चढ्ने भनेको हिँड्ने, ओह्रालो उकालोमा हिँड्नुलाई
उकालो चढ्नुलाई चढेन भनिन्छ अथवा नचढ्नेलाई चढेन भन्छ। अब एउटा वाक्य बनाउनुहोस् त। ल तपाईँले भन्नुहोस् त। हो, राम रुखमा चढेन भनेर हामीले एउटा वाक्य बनायौँ र तपाईँले पनि वाक्य बनाउनुहोस् है त। हेर्नुहोस्, मैले तपाईँलाई हेर्न सजिलो हुन्छ भनेर कलर पनि लगाइदिएको छु। त्यसै गरी भन्नुहोस् धाएर र गाएर। धाएर भने के हो? त्यहाँ जानु, कहीँ ठाउँमा पुग्नुलाई हामीले के भन्छौँ? धाएर। म घर धाएर आएँ भनेको के हो? म घर पुगेर आएँ भनेको। अब तपाईँले लेख्नु पर्यो, म घर धाएर आएँ। त्यस्तै गाएर। गाएर भने के हो? गीत गाउनु हो। गीत गाएर रमाइलो भयो। गीत गाउँदाखेरि रमाइलो हुन्छ कि नै? हुन्छ नि, होइन? हो, त्यसरी मैले यहाँ गीत गाएर रमाइलो भए र म घर धाएर आएँ भनेर विभिन्न यहाँ शब्दहरू दिएको थियो। त्यसको हामीले के गर्यौँ त? वाक्यहरू बनायौँ र यसै गरी हामीले प्रश्न नम्बर 6 को सकिसकेका छौँ। अब हामी प्रश्न नम्बर 7 मा जाउँ है त। अब यो 7 नम्बरमा के भनेको रहेछ पहिला यो पढौँ। अब हामीले यहाँ देखिसक्यौँ, मैले कलर लगाएँ, एउटा भाइले लेखिरहेको देखिरहेका छौँ भनेपछि अब हामीले पनि यहाँ लेख्नुपर्ने रहेछ भनेर बुझिसकेका छौँ। अब के लेख्नुपर्छ त? प्रश्नले के भनेको छ त्यो कुरा पढौँ। यहाँ लेखेको छ शब्दहरूलाई उदाहरणमा दिएअनुसार लेख्नुहोस् भनेको छ। के भनेको छ? शब्दहरूलाई उदाहरणमा दिएअनुसार लेख्नुहोस् भनेको छ। र यहाँ के छ? विभिन्न शब्दहरू छन्, जस्तै कानुन छ, कालिका छ, कुबाटो, गोठालो, गोहोरो, काफल, कागती, कुरिलो, कचौरा, आकाश, आवाज, आहार, स्वदेश, उपदेश, विदेश, प्रदेश, सन्देश, कमल, कुरुवा, कटुस, कदर, अचेल, अचेत, पवन, धावन, भवन, जीवन, सेवन र हवन गरेर यहाँ धेरै शब्दहरू दिएको छ। अब यो शब्दहरूलाई के गर्नु पर्यो त? यहाँ तल लेख्नु पर्यो। कसरी लेख्ने? यहाँ भनेको छ, जस्तै अबाट सुरु भएको शब्द यहाँनिर लेख्नु पर्ने रहेछ। यहाँ भनेको छ अबाट सुरु भएको शब्दहरू यसमा लेख्ने। आबाट सुरु भएको यहाँ, कबाट, क वर्णबाट सुरु भएको जस्तै कटुस, कदर भयो नि। त्यस्तै काफल पनि पर्छ, किन क वर्णबाट भएको छ नि त। क, का, कि, कु गर्दै कम कहसम्म तपाईँले पढ्नु भएको होला। त्यो भनेको क वर्णबाट सुरु भएको हो। त्यस्तै गोबाट सुरु भएको यहाँ लेख्ने। देश प्रयोग भएका शब्दहरू जस्तै प्रदेश भनेको छ नि, उपदेश, विदेश, सन्देश जस्ता यहाँ शब्दहरू छन्, तिनीहरूलाई हामीले यसमा लेख्नु पर्यो। र अन्त्यमा बनाएको, जस्तै लास्टमा बनाएको के छ? भवन छ, हवन छ, यस्तै यस्तै कुराहरू छन्। यिनीहरूलाई हामीले यहाँ तल लेख्नु पर्यो है त। ल त्यसो भए सुरु गरौँ। अचेल, कानुन कहाँ पर्छ? क वर्णबाट पर्छ, यहाँ लेखिसकेको छ। त्यस्तै कालिका, तपाईँहरूले पनि लेख्नुहोस् है त। कुबाटो, त्यस्तै काफल, त्यस्तै कागती, त्यस्तै कुरिलो, कचौरा छ। जस्तै के छ? कचौरा, कमल छ। यसलाई हामीले यहाँ लेख्न सकेनौँ, त्यही भएर मैले यसलाई अर्को रङ लगाइदिएँ। हेर्नुहोस्, यस्तो यस्तो रङ लगाइदिएँ नि। अब हो, यो पनि के गर्नु पर्यो त? तपाईँले यो क वर्णबाट आउने शब्दहरू रहेछ भनेर तपाईँले आफ्नो कपीमा लेख्नु पर्यो। कटुस, कदर भयो। त्यस्तै अब अबाट आउने हेरौँ त। अबाट आउने के छ? हेर्नुहोस्, अबाट आउने माथिमा छैन,
यहाँ पनि छैन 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 अचेल रहेछ। एउटा अचेल रहेछ, अर्को के रहेछ अचेत रहेछ। के रहेछ अर्को अचेत रहेछ र अर्को रहेन रहेछ। त्यस्तै आबाट सुरु हुने के छ आकाश छ, त्यस्तै आवाज छ, त्यस्तै आहार छ, त्यस्तै अरू अरू के छ आबाट आउने अरू छैन, होइन त छैन। त्यस्तै कबाट आउने हामीले यहाँ लेख्यौँ र नअटेकोलाई मैले यस्तो रङले लगाइदिएको छु। यिनीहरू शब्दहरू तपाईँले के गर्नु पर्यो त आफ्नो कपीमा सार्नु पर्यो है त, सार्नुहोस्। त्यस्तै गोबाट सुरु हुने के छ एउटा गोठालो छ, अर्को के छ गोहोरो छ, त्यस्तै अर्को गोबाट सुरु हुने के छ गोठालो गोहोरो, अरू त छैन। त्यस्तै देश भएका अन्तिममा देश भएका शब्दहरू के छन् स्वदेश छ। यहाँ हेर्नुहोस् स्वदेश, स्वदेश भनेको आफ्नो देश भनेको मातृ हामी बस्ने देशलाई स्वदेश भन्छौँ। उपदेश छ लेखिसक्यो। विदेश छ, विदेश भनेको हाम्रो देशभन्दा अरू देश बाहिरी देश। प्रदेश भनेको पनि त्यस्तै सन्देश छ। अरू के छ देश भएको अरू छैन। अब अन्त्यमा वन भएका के छन् हेर्नुहोस् त। अन्त्यमा वन भएका पवन छ, धावन छ, लेख्नुहोस् है म सँगसँगै लेख्नुहोस् भवन छ, जीवन छ, सेवन छ र हवन छ। हवन यहाँ लेखिसकेको छ। यसै गरी हामीले के गर्यौँ त यहाँ प्रश्न नम्बर 7 मा सोधेको थियो शब्दहरूलाई उदाहरणमा दिएअनुसार लेख्नुहोस् भनेको थियो र अबाट सुरु हुने शब्दहरूलाई अको लाइनमा लेख्यौँ। त्यस्तै आबाट आउनेलाई आमा लेख्यौँ, क वर्णबाट आउनेलाई कमा लेख्यौँ, गोबाट सुरु भएका शब्दहरूलाई गोबाट लेख्यौँ, गो सिधा लेख्यौँ। त्यसै देश प्रयोग भएका शब्दहरू लेख्यौँ र अन्त्यमा वन प्रयोग भएका शब्दहरूको हामीले लेखिसकेका छौँ र मलाई विश्वास छ तपाईहरूले आफ्नो कपीमा यी शब्दहरू लेखिसक्नु भएको छ होला। यदि लेख्नु भएको छैन भने के गर्ने भिडियोलाई रोक्ने, आफ्नो स्क्रिनमा एकचोटि ट्वाच्च छुने, भिडियो रोकिन्छ अनि तपाईँले के लेखेको रहेछ भनेर हेरेर थाहा पाउन सक्नुहुनेछ। अब हामी प्रश्न नम्बर 7 लाई यहीँ सकेर अब हामी प्रश्न नम्बर 8 तिर जाँदैछौँ। हेरौँ प्रश्न नम्बर 8 मा के छ। हेर्नुहोस् यहाँ प्रश्न नम्बर 8 मा लेखेको छ शब्दको क्रम मिलाई वाक्य भन्नुहोस् र लेख्नुहोस् भनेको छ। के लेखेको छ शब्दको क्रम मिलाई वाक्य भन्नुहोस् र लेख्नुहोस् भनेको छ। तपाईँले पनि लेख्नु पर्ने भयो। अब जस्तै क नम्बरमा यहाँ के लेखेको छ कक्षामा भाइ छ अथवा कक्षामा छ भाइ लेखेको छ। अब हामीले यसलाई मिलाएर लेख्नु पर्यो। भाइ कक्षामा छ भनेर सही वाक्य यहाँ लेखेको छ। यहाँ के छ यो साइडतिर के छ शब्द त छ तर कस्तो शब्द हो क्रम मिलाएको छैन। वाक्य क्रम मिलाएर लेखिएको छैन। अब हामीले यो वाक्यलाई पढेर बुझेर क्रम मिलाएर लेख्नु पर्यो भनेको है त। बुझ्नुभयो? पक्कै पनि बुझ्नुभयो होला। त्यस्तै ख नम्बरमा हेरौँ त के भनेको छ यहाँ लाक्पाले लेख्यो कविता। अब हामीले लेख्नु पर्यो कविता लाक्पाले लेख्यो भनेर लेख्नु पर्यो। कसले कविता लेख्यो त लाक्पाले कविता लेख्यो। अब हामीले यस्तै लेख्नुपर्छ लाक्पाले कविता लेख्यो भनेर लेख्न मिल्छ। लाक्पाले के गर्यो कविता लेख्यो। लाक्पाले के लेख्यो कविता लेख्यो। कसले कविता लेख्यो लाक्पाले कविता लेख्यो। यसरी हामीले आफै प्रश्नहरू बनाएर राम्रोसँग त्यसको क्रमबद्ध मिलाई वाक्य लेख्नुपर्छ है त। त्यसै गरी भन्नुहोस् मैले गाएँ गीत हुन्छ कि मैले गीत गाएँ हुन्छ? हो मैले गीत गाएँ हुन्छ। अब तपाईँले मिलाउनु पर्यो यहाँ
मैले गीत गाएँ। यसरी हामीले एउटा शब्द बनायौँ। तपाईँले पनि लेख्नुहोस् है त। त्यसै गरी भन्नुहोस्। अब हामी कति नम्बरमा पुग्यौँ? घ नम्बरमा पुग्यौँ। विद्यालय गइन् बहिनी। बहिनी विद्यालय गइन् हुन्छ। अब लेखौँ। बहिनी विद्यालय के गरिन्? गइन् भयो। त्यसै गरी अब हामी कति नम्बरमा गयौँ त? ङ नम्बरमा गयौँ। ङ नम्बरमा के सोधेको छ? किताब राख झोलामा। के हुन्छ यसलाई मिलाएर लेख्दाखेरि? झोलामा किताब राख हुन्छ। केमा किताब राख्ने? झोलामा। कहाँ किताब राख्ने? झोलामा राख्ने। झोलामा के राख्ने? किताब राख्ने। अब यसलाई मिलाएर लेख्नु पर्यो। झोलामा किताब राख हुन्छ। र यसरी हामीले वाक्य बनाएका छौँ र मलाई लाग्छ तपाईँहरूले पनि यो सारिसक्नु भएको छ होला, होइन त? सारिसक्नु भयो त? पक्कै पनि सार्नुभयो होला। र यसै गरी हामीले के गर्यौँ? प्रश्न नम्बर 8मा सोधेको थियो शब्दको क्रम मिलाई वाक्य भन्नुहोस् र लेख्नुहोस् भनेको थियो। हामीले वाक्यको क्रमहरू मिलायौँ र यता लेखि पनि सक्यौँ। अब हामी प्रश्न नम्बर 9मा जाँदैछौँ। र हेर्नुहोस् त 9 नम्बरमा के छ? उल्टो अर्थ दिने शब्द लेख्नुहोस् भनेको छ। यहाँ कुनै शब्दहरू दिएको छ। यसको हामीले के गर्नु पर्यो त? उल्टो अर्थ दिने शब्द लेख्नु पर्यो। जस्तै यहाँ के लेखेको छ? ओसिलो लेखेको छ र यहाँ के लेखेको छ? पारिलो लेखेको छ। अब यो ओसिलो भनेको के होला भन्नुहोस् त? भन्नुहोस्। ओसिलो भन्छौँ नि हामीले। त कस्तो ओसिलो माटो छ भन्छौँ नि, अलिअलि पानी भएको, सुक्खा सुक्खा जस्तो जस्तो तर हल्का हल्का पानी भएकोलाई ओसिलो भन्छौँ। त्यस्तै पारिलो भनेको के हो? अलि धेरै पानी भएकोलाई पारिलो भन्छौँ। त्यसै गरी अब हामीले भित्रको लेख्नु पर्यो। भित्र भनेको घरको भित्र भयो। जस्तै भित्रको उल्टो के हुन्छ? बाहिर हुन्छ। के हुन्छ? बाहिर हुन्छ। जस्तै त घरभित्र जा भन्नुको ठ्याक्कै उल्टो के हुन्छ? त घर बाहिर जा भनेको होइन, अथवा त घर बाहिर निस्के भनेको। त्यस्तै चिसोको उल्टो के हुन्छ? तातो हुन्छ। त्यस्तै लामोको उल्टो छोटो हुन्छ। र सफाको उल्टो के हुन्छ? भन्नुहोस्। फोहोर हुन्छ। हेर्नुहोस् है, मैले उल्टो उल्टो अर्थ दिने शब्दहरू लेखेको छु। भित्रको बाहिर हुन्छ, चिसोको तातो हुन्छ, लामोको छोटो हुन्छ, सफाको फोहोर हुन्छ भनेर यहाँ मैले लेखेको छु। र मलाई लाग्छ तपाईँहरूले पनि म साथसाथै म सँगसँगै लेखिसक्नु भएको छ होला। अब हामी यसै गरी 9 नम्बरमा सोधेको थियो उल्टो अर्थ दिने शब्द लेख्नुहोस् भनेको थियो। हामीले यहाँको शब्दहरू पढ्यौँ र त्यो शब्दको उल्टो अर्थ दिइसकेका छौँ, लेखिसकेका छौँ। अब हामी प्रश्न नम्बर 10तिर जाँदैछौँ है त। हुन्छ? ल म त गइसकेँ। अब तपाईँहरू पनि जानुहोस् है त। र हेर्नुहोस् 10 नम्बरमा के लेखेको छ? बीचको वर्ण झिकी शब्द भन्नुहोस् र लेख्नुहोस् भनेको छ। यहाँ शब्दहरू दिएको छ। यो शब्दहरूको हामीले के गर्नु पर्यो त? बीचको अक्षर झिक्नु पर्यो। वर्ण भनेको बीचको अक्षरलाई निकाल्ने। जस्तै सहर भनेर यहाँ दिएको छ। हेर्नुहोस्, सहर दिएको छ। सहरको हलाई हटाएपछि के हुन्छ? सर हुन्छ। त्यसै गरी हामीले यहाँ तल लेख्नु पर्यो। ल मैले लेखेँ है त। सहरको लेखेँ। सहरको के हुन्छ? ह हटाएपछि सर भयो। त्यस्तै कमलको कल भयो। त्यसै गरी करुवाको रु हटाउनुहोस्, के हुन्छ? कुवा हुन्छ। त्यस्तै कटुसको के हुन्छ? टु हटाउनुहोस् त कस हुन्छ। त्यसै कदरको के हुन्छ भन्नुहोस्? द हटाएपछि कर हुन्छ। त्यस्तै कानुनको नु हटाएपछि के हुन्छ?
कान हुन्छ। हामीले किन यस्तो गरेको होला भन्नुहोस् त? हो, तपाईँले सही भन्नुभयो, किनभने हामीलाई प्रश्नले भनेको छ बीचको वर्ण झिकेर शब्द बनाउनुहोस् र लेख्नुहोस् भनेको छ। त्यसैले हामीले यहाँ भएको शब्दहरूको बीचको शब्दलाई झिकेर नयाँ शब्द बनाएका छौँ। त्यसै कालिकाको के हुन्छ? ली हटाएपछि काका हुन्छ। त्यसै गरी कुबाटोको कुटो भयो, बालाई हटाउँ है त। त्यसै गोठालोको गोलो भयो, ठा हटायौँ गोलो भयो। त्यस्तै जोहोरोको जोरो हुन्छ, हो, गोहोरोको गोरो हुन्छ। त्यस्तै चामलको चाल हुन्छ, मलाई हटायौँ। त्यस्तै जमिनको के हुन्छ? जन हुन्छ। त्यसै गरी मालिसको के हुन्छ ल भन्नुहोस् त? हो, मास हुन्छ। त्यसै गरी काफलको फलाई हटाउनुहोस्, के हुन्छ? काल हुन्छ। त्यसै गरी कागतीको गलाई हटाउनुहोस्, काटी हुन्छ। त्यसै पसलको सलाई हटाएपछि पल भयो। पल भनेको के हो? अझ त तपाईँलाई सबै थाहा छ। मास भनेको त दाल हो, काल भनेको मृत्यु, त्यस्तै पल भनेको के हो? समय भन्छ है त यसलाई। कुरिलोको री हटाउनुहोस् त के हुन्छ? कुलो हुन्छ। कुलो त थाहा होला, गाउँघरमा बस्नुहुन्छ तपाईँहरू, पानी चार्नुहुन्छ कि नै आफ्नो बारीहरूमा कुलो बनाएर पानी लिएर चार्नुहुन्छ नि, सिँचाइ गर्नुहुन्छ नि, हो, त्यसलाई हामीले के भन्छौँ? कुलो भन्छौँ। त्यस्तै बाजुराको जु हटाएपछि के हुन्छ? बारा भयो। बारा भनेको खानेकुरा हो। त्यस्तै कचौराको चौ हटाएर के भयो? करा भयो। करा भनेको के हो? चिच्याउने। त्यस्तै शीतलको शीतलको त हटाएपछि के हुन्छ? सिल भयो है त। यसै गरी हामीले के गर्यौँ त? यहाँ प्रश्न नम्बर 10मा भनेको थियो बीचको वर्ण हटाएर शब्द बनाउनुहोस् भन्नुभएको थियो प्रश्नले, र हामीले के गर्यौँ? बीचको वर्ण हटाएर शब्दहरू बनाइसकेका छौँ। र मलाई लाग्छ तपाईँहरूले यो कुरा बुझिसक्नु भएको छ। र यदि बुझ्नुभएको छैन भने के गर्ने त्यो त तपाईँहरूलाई थाहा नै छ, होइन त? तपाईँहरूले बुझिहाल्नुहुन्छ नि। 2मा पढ्ने मान्छे, नेपालीको यत्रो पाठ पढिसक्यौँ, 7-7वटा पाठ पढिसक्यौँ। 11वटा पाठमा 8औँ पाठमा छौँ अहिले हामी। नेपाली पनि सकिन लागिसक्यो पढ्दा पढ्दै। अब हामी त 3मा जाने विद्यार्थी। यस्ता कुरा त, यस्ता झिना मसिना कुरा त तपाईँले बुझिहाल्नुहुन्छ। र मलाई लाग्छ तपाईँहरूले सारी पनि सक्नुभएको छ होला। यसै गरी हामीले के गर्यौँ? प्रश्न नम्बर 10लाई सकेका छौँ। अब हामी प्रश्न नम्बर 11मा जाँदैछौँ। हेर्नुहोस्, प्रश्न नम्बर 11मा के भनेको छ? शब्द शब्द छुट्याएर वाक्य लेख्नुहोस् भनेको छ। के भनेको छ? यहाँ शब्द एकै डिकामा एउटै लाइनमा के लेखेको छ? शब्दहरू लेखेको छ। यसलाई हामीले के गर्नु पर्यो त? छुट्याएर मिलाएर लेख्नु पर्यो। जस्तै क नम्बरमा के लेखेको छ? सुजन भित्र गयो, एउटै लाइनमा लेखेको छ। अब यसलाई मिलाएर लेख्नु पर्यो। सुजन भित्र गयो भनेर मिलाएर छुट्याएर लेख्नु पर्यो भनेको। त्यस्तै ख नम्बरमा के छ होला ल भन्नुहोस् त? पढ्नुहोस् त। पढ्नुभयो? ल ठिक छ। यहाँ लेखेको छ रमिलाले कथा लेखी भनेर एउटैमा लेखेको छ। अब यसलाई हामीले छुट्याएर लेखौँ। रमिलाले एउटामा हुन्छ, त्यसपछि कथा हुन्छ, अनि त्यसपछि के हुन्छ? हो, सही भन्नुभयो, लेखी हुन्छ। त्यसै गरी ग नम्बरको भन्नुहोस् त तपाईँले। आमा र बुबाले गीत गाउनुभयो भनेर एउटैमा लेखेको छ। पढ्न पनि कस्तो गाह्रो है, एउटै लाइनमा भयो भने। अब हामीले यसलाई छुट्याएर लेख्नु पर्यो। आमा र बुबाले के गर्नुभयो त? गीत गाउनुभयो लेख्नु पर्यो। यसरी हामीले छुट्याएर लेख्नुपर्छ है त। त्यसै गरी घ नम्बरमा हेर्नुहोस् के छ? म विद्यालय गएँ भनेर एउटैमा लेखेको छ। अब यसलाई छुट्याएर लेखौँ। म कहाँ गएँ? विद्यालय
गएँ भनेर लेख्नु पर्यो र हामीले यहाँ लेखिसकेका छौँ। तपाईँले पनि आफ्नो कपीमा लेखिसक्नु भएको होला। ल त्यसरी 9 नम्बरमा जाउँ। दराजबाट किताब निकाल भनेको छ। अब हामीले यसलाई छुट्याएर निकाल्नु पर्यो, लेख्नु पर्यो। दराजबाट किताब निकाल भनेर यसरी लेख्नु पर्यो है त। र मलाई लाग्छ तपाईँहरूले यो बुझिसक्नु भएको छ। र यसै गरी हामीले प्रश्न नम्बर 11 मा भनेको थियो शब्द शब्द छुट्याएर वाक्य लेख्नुहोस् भनेको थियो र हामीले के गर्यौँ त यहाँ भएका शब्दहरूलाई छुट्याएर राम्रोसँग वाक्य लेखिसकेका छौँ। र यसै गरी हामीले यो प्रश्न नम्बर 11 गरिसक्यौँ। अब हामी प्रश्न नम्बर 12 मा जाँदैछौँ है त। हामीले यहाँ हेर्न सक्छौँ 12 नम्बरमा के छ, एउटा भाइले लेखिरहेको चित्र देखिरहेको छ भनेपछि अवश्य पनि हामीले यहाँ केही न केही लेख्नुपर्छ भनेको छ। पढ्नुहोस् र लेख्नुहोस् भनेको छ। र हेर्नुहोस् के भनेको छ, हामीले यहाँ दिएको छ यति, यो सबै हामीले पढ्ने र यही कुरालाई यहाँ तल सार्ने भनेको हो। अब म यहाँ पढेर सुनाउँछु तपाईँलाई। तपाईँले यहाँ जे जस्तो जसरी लेखेको छ त्यसरी नै यहाँ तल सार्नु होला है त। ल अब यहाँ एउटा कथा छ, चलाक ढुकुर भन्ने एउटा कथा रहेछ। ल हेर्नुहोस्, एउटा गाउँमा कथा पढ्दैछौँ है त। कुन कथा? चलाक ढुकुर। ध्यान दिएर सुन्नुहोस्। एउटा गाउँमा चलाक ढुकुर थियो। ढुकुर कस्तो रहेछ? एउटा चलाक, एकदम चलाक ढुकुर रहेछ। त्यहाँ अनौठो बिरालो पनि थियो। बिरालो सधैँ पूजा गरेर मात्र मासु खान्थ्यो। हेर्नुहोस् त, पूजा गरेर कहीँ कसैले मासु खान्छ? खाँदैन नि त। पूजामा त हामी कसैले पनि मासु खाँदैनौँ। तर यो बिरालो एउटा अनौठो रहेछ के, विचित्रै, अरूभन्दा फरक किसिमको रहेछ। कस्तो रहेछ? बिहान उठ्ने रहेछ, भगवान्लाई सम्झेर पूजा गर्ने रहेछ, अनि बल्ल मासु खाने रहेछ। अथवा मुसा, मासु भनेको के हो? बिरालोले मासु के को खान्छ? मुसा खान्छ। मुसा खाने रहेछ। उसले गाउँभरिका मुसा खायो। उसले पुरै भरको गाउँमा जे जति मुसा थिए सबै मुसा खाएर सकिसकेको रहेछ। गाउँले बिरालासँग खुसी भयो। किन खुसी भयो होला नि बिरालोसँग? किनभने मुसाले आएर हाम्रो घरमा राखेको धान चामलहरू के गर्छ, गेडागुडी अन्नहरू खाइदिन्छ नि त। अब त्यो मुसाले, त्यो सबै मुसा जतिलाई बिरालोले मारिसकेपछि गाउँलेहरू खुसी भयो। वाह, यो बिरालो त धेरै राम्रो रहेछ भनेर भन्ने रहेछन्। एक दिन बिरालालाई नयाँ स्वाद लिन मन लागेछ। सधैँ मुसा खाने बिरालोलाई अब त केही नयाँ चिजहरू अथवा अब त केही नयाँ खानु पाए मन खुसी हुन्थ्यो भनेर उसलाई केही नयाँ कुरा खान मन लागेछ। बिरालोले एउटा ढुकुरलाई समात्यो। के गरेछ? सधैँ कति मुसा खानु, हे सधैँ मुसा खाइ वाक्क भइसके, अब चाहिँ चराको भए पनि मासु खानु पर्यो भनेर उसले एउटा ढुकुरलाई क्र्याक्स पारेर आफ्नो पन्जामा सिङ्गम जसरी च्याप्प, तपाईँले हेर्नुहुन्छ नि लिटिल सिङ्गम, लिटिल सिङ्गमले कसरी आफ्नो त्यो दुश्मनहरूलाई अट्याक हान्छ, त्यसै गरी बिरालोले ढुकुरलाई अट्याक हान्यो, आफ्नो पन्जामा झ्याप्प लिएछ सिङ्गम कटमा। बुझ्नुभयो? त्यसपछि ढुकुरले एकैछिन सोचेछ। त्यसपछि ढुकुर डरायो, एकदम लक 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 कामेछ। अनि ढुकुरले एकछिन सोचेर भन्यो, बिराला दाई भनेर भनेछ, तपाईँले त पूजा गरेर मात्र खाना खाने गर्नुभएको छ होइन भनेर प्रश्न गरेछ। अनि पूजा गर्नुभयो भनेर उल्टै बिरालोलाई प्रश्न सोधेछ। अनि ढुकुरले के भनेछ? पहिले पूजा गर्नुहोस् अनि मलाई खानुहोला भनेर कसले भन्यो त? बिरालोले। बिरालोलाई कसले भन्यो? ढुकुरले भन्यो। बिरालो झल्यास्स भयो। ओहो, के गरेछु हौ मैले, आज त पूजा गरेकै छैन, अब के गरौँ भनेर उसले सोचेछ। त्यसै खाउँ भने त मैले पूजा गरेको छैन। अब म पूजा गर्न गएँ भने
यो ढुकुर त उडेर फरार हुन्छ, के गरौँ भएछ। त्यही पनि ऊ के भयो, पूजा गर्न घरतिर हिँडेछ, छोडेर अब पछि खाम्ला भनेर ऊ घरतिर पूजा गर्न गएछ। अनि त्यो पूजा गर्न जाँदाखेरि ढुकुरले मौका छोपेर भुर्र उड्यो। ढुकुरले चलाखीका साथ आफ्नो ज्यान जोगायो, बिरायो जिल्ल पर्यो भनेर यहाँ लेखेको छ। के रहेछ त, एउटा बिरालो रहेछ गाउँमा। त्यो बिरालोले त्यहाँ भएको सबै मुसाहरूलाई मारेर खाइसकेको रहेछ। र बिरालोलाई के भएछ त, अब केही नयाँ कुरा चाखौँ भन्ने हुन्छ नि। जस्तै तपाईँलाई सधैँभरि भात मात्र दियो, भात र दाल मात्र दियो भने तपाईँलाई कस्तो लाग्छ, कति यो दाल भात मात्र खानु, केही नयाँ कुरा खाऊँ भन्नुहुन्छ होला नि तपाईँले, हो नि। अथवा नयाँ कुरा चाख्न पाए कस्तो हुँदो भन्नुहुन्छ नि, हो त्यस्तै बिरालोलाई पनि लागेको रहेछ। कति यो मुसाको मात्र मासु खाने, अब त केही नयाँ कुरा मासु खाऊँ न भन्ने सोचेको रहेछ। र त्यत्तिकैमा उसले एउटा ढुकुरलाई समातेछ र ढुकुरले उसलाई के बनायो, उल्लु बनाएछ। ढुकुरले आफ्नो चलाख देखाएर बिरालोलाई जिल्ल र उल्लु बनायो भनेर यहाँ एउटा कथा दिएको छ, चलाख ढुकुर भनेर। र हामीले यो कथा पढिसकेका छौँ। र तपाईँले के गर्नु पर्यो त, यहाँ यो कथामा यहाँ माथि यहाँ एउटा कथा छ, यो कथालाई जे जस्तो छ त्यसै गरी नै यहाँ तल खाली ठाउँमा लेख्नु होला है त। यो चाहिँ तपाईँलाई एउटा होमवर्क दिएँ मैले, पहिलो होमवर्क, आजको पहिलो होमवर्क दिएको छु। अब तपाईँले होमवर्क गर्नु पर्यो। यसलाई के भन्छ, होमवर्कलाई के भन्छ भन्नुहोस् त, गृह कार्य भन्छ है त नेपालीमा। गृह कार्य दिएको छु, घरमा गरिने कार्यलाई गृह कार्य भन्छ है त। त्यो तपाईँले घरमा गएर लेख्ने अथवा घरमै बसेर लेखेर के गर्ने, आफ्नो दाजु दिदी अथवा बुवा मम्मीलाई देखाउनु होला है त। हेर्नुहोस् त, मैले एउटा कथा लेखेँ मम्मी भन्ने, अनि टक्क यही लगेर सार्ने अनि पढ्न लगाउने, अनि उहाँहरूले पढ्नुहुन्छ, खुसी हुनुहुन्छ, ओहो मेरो छोराछोरी त कति ज्ञानी भइसकेछ, आजकल त के हो, पढ्छ लेख्छ, खुसी हुनुहुन्छ। अनि तपाईँले नयाँ नयाँ कुराहरू किनिदिनुहुन्छ, नयाँ नयाँ कपडा लाउन पाउनुहुन्छ, नयाँ नयाँ खाना पनि खान पाउनुहुन्छ है त। त्यही भएर पढ्नुहोस् भनेको। र यसै गरी हामीले प्रश्न नम्बर 12 सक्यौँ। अब हामी प्रश्न नम्बर 13मा जाँदैछौँ। हेर्नुहोस् 13मा के भनेको छ, पहिला प्रश्न पढौँ है त। 13मा लेखेको छ, तल दिएका शब्दको सुरुमा वर्ण जोडी शब्द बनाउनुहोस् भनेको छ। अब यहाँ के भनेको छ, यहाँ कार, योग, चार, देश भनेर यहाँ शब्द दिएको छ। त्यसको अगाडि के थप्ने, प्र लेख्ने, के थप्ने, प्र थप्ने, अनि बनाऊ है त एउटा। जस्तै प्रकार भन्ने एउटा भयो, त्यसै गरी प्रयोग भयो, त्यसै गरी प्रचार भयो, र त्यसै गरी के हुन्छ, प्रदेश हुन्छ। यसरी हामीले शब्द बनाउनुहोस् भनेको थियो। मैले यहाँ तपाईँलाई शब्द बनाइदिएको छु र तपाईँले लेख्दाखेरि पनि यस्तै शब्दहरू बन्छ। र यहाँ अर्कोतिर दिएको छ, हार दिएको छ, कार दिएको छ, चार दिएको छ, देश दिएको छ। अगाडि हामीले के थप्नु पर्यो, उप थप्नु पर्यो। अब लेखौँ है त के शब्द बन्ने रहेछ। एउटा उपहार हुन्छ, त्यस्तै उपकार हुन्छ, त्यस्तै के हुन्छ, उपचार हुन्छ र उपदेश शब्दहरू बन्छ। मैले तपाईँलाई यहाँ लेखेको छु, तपाईँले राम्रोसँग आफ्नो कपीमा लेख्नु पर्यो। कसरी, यो प्र र यो उपलाई अगाडि राखेर पछाडिको शब्दहरू लेख्नु होला है त। हुन्छ कि नै भन्नुहोस्, गर्नुहुन्छ कि गर्नुहुन्न? पक्कै पनि गर्नुहुन्छ होला, ज्ञानी हुनुहुन्छ नि त तपाईँहरू, होइन त? हो नि, हो। यसरी हामीले के गर्नु पर्यो, यहाँ तल दिएको थियो, तलको दिएको शब्दमा सुरुको अथवा सुरुमा वर्ण थोपी अथवा वर्ण जोडी शब्द बनाउनुहोस् भनेको थियो। हामीले यहाँ प्रश्न नम्बर 13ले भनेको अनुसार गरिसकेका छौँ र मैले लेखिसकेको छु र मलाई विश्वास छ तपाईँहरूले पनि लेखिसक्नु भएको छ होला।
अब हामी कति नम्बरमा जान्छौँ भन्नुहोस्। हो, अब हामी प्रश्न नम्बर 14 मा जान्छौँ है त। ल हेर्नुहोस्, प्रश्न नम्बर 14 मा के लेखेको छ, पढ्नुहोस् भनेको छ। अब हामीले पढ्ने, हामीलाई त थाहा छ हामीले 1 देखि 100 सम्मको जोड घटाउहरू सिकिसकेका छौँ, 1000 सम्मको पनि सिकिसकेका छौँ होइन त। गणित विषय त पढ्नु भएको छ नि तपाईँले। हो, त्यो गणित विषयमा 1 देखि 100 सम्म पढिसक्नु भएको होला, 1 देखि 1000 सम्म पनि पढिसक्नु भयो होला। जोड घटाउ भाग गुडानहरू पनि सिकिसक्नु भएको होला। अब हामीले त्यसलाई यहाँ केही दिएको छ, त्यसलाई हामी पढ्ने प्रयास गरौँ। 3 र 1 31 हुन्छ। 31 लाई नेपालीमा यसरी लेखिन्छ, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50 भनेर यहाँ 31 देखि 50 सम्मको अङ्कहरू दिएको छ र त्यसको के लेखेको छ त, सङ्ख्याहरू दिएको छ, त्यसको नेपालीमा पनि लेखेको छ। र तपाईँले यो के गर्नु पर्यो, यो तपाईँले बुझे पनि पुग्छ र तपाईँलाई कहिले कसो परीक्षामा सोध्न सक्छ। जस्तै 3 र 1 31 दिन्छ, तपाईँले त्यसलाई नेपालीमा लेख अथवा यसको लेख भन्छ, तपाईँले यसलाई लेख्नु पर्यो, 31 भनेर लेख्नु पर्यो यसरी। हो, त्यही कारणले मैले तपाईँलाई के भन्छु त, यो प्रश्न नम्बर 14 लाई तपाईँले हुबहु यहाँ जस्तो हो त्यस्तै तरिकाले आफ्नो कपीमा सार्नु होला है त। सार्नुहुन्छ कि नाइ भन्नुहोस्, पक्कै पनि सार्नुहुन्छ होला होइन त। हो नि। र यसै गरी हामी प्रश्न नम्बर 15 मा पुगेका छौँ। 15 मा के छ, तपाईँको विद्यालयका बारेमा 5 वाक्यमा वर्णन गर्नुहोस् भनेको छ। तपाईँले अब आफ्नो विद्यालयमा तपाईँको विद्यालयको बारेमा 5 वटा वाक्यहरू लेख्नुहोस् भनेको छ। के भनेको छ, 5 वटा वाक्यमा वर्णन गर्नुहोस् भनेको छ। तपाईँको विद्यालयको बारेमा 5 वटा वाक्य लेख्नुहोस् भनेको हो। अब जस्तै तपाईँले लेख्नु पर्यो, मेरो विद्यालयको नाम के हो। तपाईँको विद्यालयको नाम के हो, तपाईँले लेख्नु पर्यो विद्यालयको नाम मेरो विद्यालयको नाम नेपाल अनलाइन स्कुल हो। हो भनेर लेखेँ। मेरो विद्यालयको नाम नेपाल अनलाइन स्कुल हो। यो काठमाडौँमा छ। यस विद्यालयले नेपालका सम्पूर्ण विद्यार्थीलाई निःशुल्क शिक्षा दिन्छ। निःशुल्क शिक्षा प्रदान गर्छ। यहाँका शिक्षकहरू साह्रै राम्रा हुनुहुन्छ। मलाई यस विद्यालयमा पढ्न पाउँदा धेरै खुसी लाग्छ।
भनेर मैले यहाँ म पढ्ने विद्यालयको बारेमा 5 वटा वाक्यहरू लेखेँ। जसरी मैले यहाँ लेखेँ त्यसरी नै तपाईँले आफ्नो विद्यालयको बारेमा लेख्नुहोस् है त। तपाईँले पनि आफ्नो विद्यालयको बारेमा लेख्नु पर्यो। तपाईँको विद्यालय कहाँ छ, विद्यालयको नाम के हो, तपाईँको विद्यालयको के काम गर्छ, के कस्ता शिक्षकहरू हुनुहुन्छ, तपाईँलाई त्यहाँ पढ्दाखेरि के कस्तो लाग्छ, पढेको बुझ्नुहुन्छ कि हुँदैन, यस्तै गरी तपाईँले 5 वटा वाक्यहरू लेख्नु पर्यो। र यसै गरी हामीले 15 नम्बर पनि सकिसकेका छौँ। अब हामी कहाँ जान्छौँ त भन्नुहोस्। अब हामी प्रश्न नम्बर 16 मा जान्छौँ। हेर्नुहोस्, प्रश्न नम्बर 16 मा हामी गइसकेका छौँ र प्रश्न नम्बर 16 मा के लेखेको छ? बिरालाका ठाउँमा चितुवा राखेर चलाक ढुकुर पाठ कपीमा लेख्नुहोस् भनेको छ। के भनेको छ? त्यहाँ बिरालो छ नि, यहाँ हेर्नुहोस्। हो, योमा चलाक ढुकुर भन्ने कथामा यहाँ जहाँ जहाँ बिरालो छ त्यहाँ तपाईँले के राख्नु पर्यो रे? चितुवा राख्नु पर्यो। हेर्नुहोस्, म यहाँ कलर गराइदिन्छु। त्यो कलरको ठाउँमा बिरालोको ठाउँमा के लेख्नु पर्यो? चितुवा लेख्नु होला है त। चितुवा लेखेर के गर्नु पर्यो त? लेख्नु पर्यो। यही कथा फेरि सार्नु पर्यो। यहाँ बिरालो छ, यहाँ बिरालो छ, यहाँ बिरालो छ, यहाँ छ बिरालो, बिरालो यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ। हेर्नुहोस्, हो यो जहाँ जहाँ मैले कलर गराएको छु बिरालो भनेर यहाँ कलर गरिरहेको छ, मैले कलर गरिदिएको छु। यो तपाईँले के गर्नु पर्यो त? हो, यो बिरालो लेखेको ठाउँमा तपाईँले चितुवा लेखेर यो कथालाई फेरि सार्नुहोस् भनेर यहाँ तलको प्रश्न नम्बर 16 ले भनेको छ र मलाई विश्वास छ तपाईँले यो आफ्नो कपीमा लेख्नुहुनेछ है त। यो पनि तपाईँहरूलाई एउटा होमवर्क भयो, गृह कार्य भयो है त। अब हामी यहाँ हेर्नुहोस्, हामीले पाठ पढिसक्यौँ। अब पाठ पढिसकेपछि यहाँ तल केही प्रश्नहरू छ। अब यो प्रश्नहरूले के सोधेको छ यो हामीले गरौँ है त। यहाँ लेखेको छ निर्देशन अनुसार क्रियाकलाप गर्नुहोस् भनेको छ। जस्तै क नम्बरमा भनेको छ सुरुको वर्ण झिकी नयाँ शब्द लेख्नुहोस् र पढ्नुहोस् भनेको छ। यहाँ के भनेको छ? अघि हामीले बीचको वर्ण झिकेका थियौँ। अब त्यस्तै अहिलेको अघि हामी जस्तै कानुनको नु हटाएर के लेखेका थियौँ? कान लेखेका थियौँ। त्यस्तै अब अहिले हामीले कानुनको कालाई हटाएर अरू शब्द लेख्नु पर्यो अनि नयाँ शब्द हुन्छ। जस्तै नुन भयो, त्यस्तै बिहारको बी हटाएर हार भयो, चामलको चा हटाएर के हुन्छ? मल हुन्छ। त्यस्तै प्रदेशको प्र हटाएर के हुन्छ? देश हुन्छ। त्यस्तै उकालोको उ हटाएपछि सही भन्नुभयो, कालो हुन्छ। त्यस्तै नगरको न हटाएपछि घर हुन्छ। र यसरी हामीले के गर्यौँ त? अगाडिको वर्ण अथवा सुरुको वर्ण झिकेर नयाँ शब्द बनायौँ। अब यहाँ ख नम्बरमा भनेको छ पहिलो वर्ण जोडेर शब्द लेख्नुहोस् भनेको छ। अब यहाँ आ छ र हार, यो आ र हार जोडेर एउटा नयाँ शब्द बन्छ। के बन्छ? आहार भन्ने रहेछ। त्यस्तै बी र हार बिहार भन्ने रहेछ। त्यसै गरी ती र हार मिलाएर तिहार भन्ने रहेछ। त्यसै गरी लो र हार मिलाएर लोहार भन्ने रहेछ। यसरी मैले के गरेँ? यहाँ प्रश्नले भनेको थियो पहिलो वर्ण जोडेर शब्द लेख्नुहोस् भनेको थियो र हामीले यहाँ शब्दहरू लेखिसकेका छौँ। तपाईँहरूले पनि लेखिसक्नु भएको होला, होइन त? पक्कै पनि होला। ज्ञानी हुनुहुन्छ नि त तपाईँहरू। अब हामी के गर्छौँ? अर्को प्रश्नमा जान्छौँ। हेरौँ अर्को प्रश्नमा के सोधेको छ हेरौँ है त।
घ नम्बर प्रश्नले के भनेको छ, शब्द पढ्नुहोस् र वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। यहाँ 4वटा शब्द छन्, बिछोड, सहर, उपदेश, तिहार भनेको छ। अब हामीले के गर्नु पर्यो त, यो शब्दहरू मिलाएर यो शब्दहरूलाई प्रयोग गरेर एउटा वाक्य बनाउने भनेको छ। जस्तै बिछोड भनेको के हो अरे, छुट्टिनु, टाढा हुनु हो, होइन त। अब तपाईँले मिलाउनु पर्यो। म घरबाट बिछोड भएँ भनेको के हो, म घरबाट टाढा छु भनेको। त्यस्तै सहर भनेको के हो, बजार हो। तपाईँ सहरमा के गर्न जानुहुन्छ, पढ्न जानुहुन्छ होला, केही सामानहरू किन्न जानुहुन्छ होला, अथवा घुम्न जानुहुन्छ होला। अब तपाईँले लेख्नु पर्यो, म सहर घुम्न जान्छु, म सहर पढ्न जान्छु। यसरी तपाईँले लेख्नु पर्यो। उपदेश भनेको छ, यो उपदेश भनेको के हो, ठुलोले सानोलाई आदेश दिनुहुन्छ नि, अथवा केही भन्नुहुन्छ नि, राम्रो काम गर्नुपर्छ, झगडा गर्नु हुँदैन। तपाईँको शिक्षकहरूले पनि तपाईँलाई भन्नुहुन्छ होला, राम्रोसँग पढ्नुपर्छ है नानी बाबुहरू, यदि तिमीले राम्रोसँग पढेनौ भने परीक्षामा के हुन्छौ त, पास हुन गाह्रो हुन्छ भन्नुहुन्छ होला। त्यस्तोलाई हामीले उपदेश भन्छौँ। अब यो उपदेश जोडेर तपाईँले वाक्य बनाउनु पर्यो। त्यसै गरी यहाँ तिहार छ, तिहार भनेको त तपाईँलाई थाहा छ, तिहारमा के गर्नुहुन्छ तपाईँ, देउसी भैलो खेल्नुहुन्छ होला, आफ्नो दाइ, आफ्नो दिदी, दाजुभाइ, दिदीबहिनी, फुपूहरूबाट टिकाकरण गर्नुहुन्छ होला, टिका लाउनुहुन्छ होला, होइन त। हो, त्यो कुरा तपाईँले यहाँ लेख्नु पर्यो। त्यस्तै अब हामी ग नम्बर सक्यौँ, घ नम्बरमा जाउँ। घ नम्बरमा के छ, सुन्नुहोस् र उत्तर भन्नुहोस् भनेको छ। पहिला यसलाई सरर पढौँ एकचोटि, र यहाँ तल केही प्रश्नहरू सोधेको छ, त्यो प्रश्नहरूको हामीले उत्तर दिने प्रयास गर्नुपर्छ है त। हुन्छ ल, ठिक छ, म पढेर सुनाउँछु र यहाँको उत्तरहरू भन्ने जिम्मा तपाईँको। राधिका दिदी सहरमा जानुभयो, उहाँले सहरमा नै पढ्नुभयो, उहाँका धेरै साथी थिए, उहाँका कोही साथी विदेशका थिए, कोही साथी स्वदेशका थिए। अब विदेश र स्वदेश भन्ने यहाँ शब्दहरू आयो, हेर्नुहोस्, विदेश र स्वदेश भनेर आयो। स्वदेश भनेको के हो, हाम्रो देश नेपाल हो, हामी नेपाली हो नि, हामी स्वदेशी हो, नेपाललाई स्वदेश भन्छ भने। विदेश भनेको जस्तै नेपालभन्दा अरू देश, बाहिरका देश। जस्तै भन्नुहुन्छ नि, हाम्रो बुवा त विदेश जानुभएको छ भन्नुहुन्छ होला कहिले। त्यो भनेको के हो त, भन्नुहोस् त के हो, विदेश र स्वदेशको कुरा गर्दैथ्यौँ होइन त हामी। विदेश भनेको के हो, हाम्रो देशभन्दा बाहिरको देशहरूलाई विदेश भन्छौँ। त्यसै गरी स्वदेश भनेको हाम्रो देश भन्छौँ नि। ल भन्नुहोस् त, हाम्रो देशको नाम के हो, ठिक भन्नुभयो, हाम्रो देशको नाम नेपाल हो। त्यसै गरी अब फेरि हेरौँ है त। पवन, जीवन र आकाश सहरका साथी थिए। कसको, राधा दिदीको सहरका साथीहरूको नाम के थियो, पवन थियो, जीवन थियो र आकाश थियो। एक दिन उनीहरू जम्मा भए। एउटा साथीले कचौरामा काफल ल्याएछ। काफल भनेको थाहा छ, यहाँनिर काफल भनेर लेखेको छ। काफल गेडी कुटुक्क भनेर पढ्नु भएको होला नि, ताराबाजी लै लै भन्दै। हो, काफल भनेको एउटा फल हो, खाने फल हो। सायद तपाईँहरू सबैले खानु पनि भएको छ होला। यदि खानुभएको छैन भने बुवा मम्मीलाई भन्ने, बुवा मम्मी मलाई त काफल खान मन लाग्यो भन्नु होला। उहाँहरूले तपाईँहरूलाई काफल लिएर दिनुहुन्छ। सबैजनाले रमाइलो मानेर काफल खाए, चिसो पानी पिए, आफूले बोकी ल्याएको खाजा बाँडेर खाए। घर जाने बेलामा साथी साथी छुट्टिँदा सबैले नरमाइलो माने। तपाईँहरू मानौँ दसैँमा मामा घर जानुभयो र त्यतातिर साथीहरू हुन्छ नि, तपाईँको मिल्ने साथीहरू। जस्तै तपाईँ सहर आउनुभएको छ पढ्न, तपाईँ दसैँमा घरतिर जानुभयो, दसैँ तिहारको छुट्टीमा, उहाँ त्यहाँको साथीहरूसँग खेल्दा खेल्दै आत्मीयता बढ्छ होइन त। अनि छुट्टिँदाखेरि अर्कै हुन्छ नि, रुन मन लाग्यो जस्तो, म त जानै मन लाग्छ छैन, जान मन लागेन, किन जानु परेको होला जस्तो अनुभव हुन्छ होला। हो, त्यसलाई हामीले के भन्छौँ, नरमाइलो भन्छौँ है त। यहाँनिर नरमाइलो थियो, म त्यसै नरमाइलोको बारेमा तपाईँलाई अलिकति सानो चर्चा गरेको थिएँ। फेरि भेट्ने सल्लाह गरी सबै फर्किए। अब यहाँ
3वटा प्रश्नहरू सोधेको छ। अब यो प्रश्नहरूको उत्तर दिने पालो हाम्रो हो है त। ल कसले सहरमा पढ्नुभयो ल भन्नुहोस् त। सही भन्नुभयो राधा दिदीले। राधिका दिदीले सहरमा पढ्नुभयो। उत्तर लेखे तपाईहरुले पनि सार्नुहोस् है त। त्यसै गरी यहाँ छ आ नम्बरमा सबैले के गरी खाजा खाए भनेको छ। सबैले के गरी खाजा खाए, सबैले बाँडेर खाजा खाए। सबैले आफूले बोकी ल्याएको खाजा ल्याएको खाजा बाँडेर खाए। खाए भनेर हामीले लेख्नुपर्छ है त। यहाँ हेर्नुहोस् मैले लेखेँ खाए भनेर लेख्नुपर्छ है त। यसरी हामीले के गर्यौं त प्रश्न नम्बर आ को पनि दिइसक्यौं। त्यस्तै ई नम्बरको भन्नुहोस् सबैले किन नरमाइलो मानेका होलान्। किन माने किनभने साथी साथी छुट्टिँदाखेरि सबैलाई नरमाइलो लाग्छ। साथी साथी छुट्टिँदा नरमाइलो माने। भनेर मैले यहाँ उत्तर लेखेको छु। तपाईहरुले पनि सार्नु होला है त। र पक्कै पनि तपाईहरुले सारिसक्नु भएको छ। त्यस्तै गरी अब हामी ङ नम्बरमा गयौं। कति नम्बरमा ङ। यहाँ के लेखेको छ प्रश्न पढौं है त एकचोटि। ल खाली ठाउँमा मिल्ने शब्द छानी लेख्नुहोस् भनेको छ। ल सुरु गरिहालौं। अ नम्बरको घरमा मामा आउनु भयो। त्यस्तै गरी आ नम्बरमा बहिनीले चङ्गा उडाइन्। त्यसै गरी ई नम्बरमा भाइले कविता पढ्यो। यसै गरी हामीले के गर्यौं त ङ नम्बरको पनि सक्यौं। अब हामी च नम्बरमा जाउँ है त। यो लेख्नु भयो माथिको हेर्नुहोस् त। यो लेखिसक्नु भयो त। पक्कै पनि लेखिसक्नु भयो होला। च नम्बरमा जाउँ है त। शब्दको क्रम मिलाई वाक्य लेख्नुहोस् भनेको छ। अब हामीले हो मेरो बुधिया नाम हो। अब यसलाई मिलाउनु पर्यो। मेरो नाम के हो बुधिया हो भनेर लेख्नु पर्यो। सार्नुहोस् है सार्नुपर्छ। मेरो नेपाली किताब पढेँ मैले। मेरो नेपाली किताब पढे लेख्नुपर्छ है त। त्यस्तै हुनुभयो खुसी आमा। आमा के हुनुभयो खुसी हुनुभयो भनेर हामीले यहाँनिर लेख्नुपर्छ है त। आमा के हुनुभयो खुसी हुनुभयो भनेर हामीले लेख्नुपर्छ है। र मैले यहाँ उत्तर लेखिदिएको छु। र मलाई लाग्छ तपाईहरुले सारिसक्नु भएको छ होला। बुझिसक्नु भएको छ होला होइन त। बुझ्नु भएको छ कि नै भन्नुहोस्। स्याबास धेरै खुसी लाग्यो। बुझ्नुभयो अथवा बुझेको छु भन्नुभयो। धेरै खुसी लाग्यो। र यदि तपाईलाई केही प्रश्नहरू नबुझेको जस्तो लाग्छ भने हामीलाई भन्नुपर्छ है त। नजानेको कुरा सोध्नुपर्छ अनि मात्र तपाईले बुझ्नुहुन्छ जान्नुहुन्छ। त्यसै गरी यहाँ 6 नम्बरमा छ बीचको वर्ण उस्तै भएको शब्द समूह हेरी जोडा मिलाउनुहोस् भनेको छ।
बीचको वर्ण उस्तै भएको जस्तै हेरौँ आदेशको यहाँ के छ आ पछि देश आ छ। अब यहाँ देश देश कहाँ छ प्रदेश सन्देश विदेश छ त्यसैले हामीले यसलाई जोडा मिलायौँ। त्यसै जीवन छ जीवनको वन लेखेको छ अब वन वन भएको कहाँ छ यहाँ छ पवन सेवन हवन छ। त्यस्तै पालिका छ लिका यहाँ माथि छ कालिका मालिका तालिका छ। त्यस्तै आकारको कुन छ बचेको कुन छ यो भयो प्रकार डकार खकार भनेको छ र यसै गरी हामीले 6 नम्बरको पनि जोडा मिलाएर सकिसकेका छौँ र मलाई लाग्छ तपाईँहरूले यो बुझिसक्नु भएको छ। हामीले किन यसरी जोडा मिलाएको होला हो किनभने बीचको वर्ण उस्तै भएको शब्दलाई जोडा मिलाउनुहोस् भनेको थियो त्यसैले हामीले यसरी जोडा मिलायौँ। अब ज नम्बरमा जाउँ हेरौँ ज नम्बरमा के भनेको छ पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको छ। ल अब हामी पढौँ है तर यहाँ तल केही प्रश्नहरू सोधेको छ यसको उत्तरहरू हामी लेख्ने प्रयास गरौँ। आज गुरुले आहार विहारका बारेमा पढाउनु भयो। आहार भनेको खाना हो विहार भनेको हिँडडुल हो। के रहेछ आहार भनेको के रहेछ त खाना रहेछ। त्यस्तै विहार भनेको हिँडडुल गर्ने हिँड्ने यताउता चल्नेलाई विहार भन्छौँ। हामीले ताजा खानेकुरा खानुपर्छ भनेर गुरुले भन्नुभयो। ताजा सागपात र फलफुल खाएमा मानिस निरोगी हुन्छ। अब यो निरोगी भनेको के हो रोग नलाग्ने रोगबाट फ्री हुनुलाई हामीले निरोगी भन्छौँ है त। हामीले अरूलाई भलो हुने काम गर्नुपर्छ भनेको छ। यसरी राम्रो काम गर्नेलाई सबैले मन पराउँछन् भनेर यहाँ लेखेको छ। अब हामीले यो माथिको ज नम्बरमा सोधेको थियो पढ्नुहोस् र लेख्नुहोस् भनेको थियो हामीले यहाँको पढिसकेका छौँ। अब यहाँ केही प्रश्नहरू छ यो प्रश्नको उत्तर दिने प्रयास गरौँ है त। यहाँ लेखेको छ बिहार भनेको के हो बिहार भनेको हिँडडुल हो। अब लेख्नु पर्यो बिहार भनेको हिँडडुल हो भनेर लेख्नु पर्यो। उत्तर खोज्ने प्रयास गर्नु होला है त आफैले। कहाँनिर छ यो यहाँनिर लेख्छ बिहार भनेको हिँडडुल हो भनेर यहाँनिर लेखेको छ। त्यसै गरी ख नम्बरमा आ नम्बरमा हेर्नुहोस् मानिस कसरी निरोगी हुन सक्छ भन्नुहोस्। ताजा सागपात र यहाँनिर हामी देख्न सक्छौँ ताजा सागपात र फलफुल खाएमा मानिस निरोगी हुन्छ भनेको छ। अब हामीले मिलाएर लेखौँ ताजा सागपात र फलफुल खाएमा मानिस निरोगी हुन्छन्। भनेर लेख्नु पर्यो। मैले यहाँ लेखिसकेको छु तपाईँले पनि मलाई लाग्छ लेखिसक्नु भएको छ। अब हामी ईमा जाउँ। यहाँ ईमा के लेखेको छ पढौँ है त पहिला। ई नम्बरमा माथिको अनुच्छेदमा प्रयोग भएका पहिलो वर्णमा आ बि नि फ ता बाट सुरु भएका शब्द खोजी लेख्नुहोस् भनेको छ। अब हेर्नुहोस् आबाट सुरु भएको के छ आहार छ। त्यस्तै आबाट अर्को के सुरु भएको छ हेर्नुहोस् आबाट अरू के भयो आज छ अगाडि देख्न सक्छौँ। त्यस्तै बीबाट बिहार। त्यस्तै माबाट के सुरु भएको छ हेर्नुहोस् त मानिस छ। लेख्नुहोस् है मैले यहाँ लेखेको छु तपाईँले पनि लेख्नुहोला। त्यस्तै खाबाट खाना छ हामीलाई थाहा छ खानुपर्छ लेखेको छ अथवा खाना लेखेको छ। त्यस्तै निबाट निरोगी हुन्छ। त्यसै गरी भबाट के हुन्छ भलो भनेर लेखेको छ। त्यस्तै फबाट
फलफुल लेखेको छ। त्यस्तै काबाट काम, त्यस्तै ताबाट के छ, ल खोज्नुहोस् ताबाट के रहेछ, ताजा रहेछ। यसरी हामीले के गर्यौँ त, हामीलाई प्रश्नले सोधेको थियो, के सोधेको थियो, पहिलो वर्णमा आ, बी, नि, फ, ताबाट सुरु भएका शब्दहरू खोजेर लेख्नुहोस् भनेको थियो। हामीले यो खोजेर लेखिसकेका छौँ। अब हामी झ नम्बरमा जान्छौँ। हेर्नुहोस्, झ नम्बरमा के लेखेको छ, प्रश्न पढ्नुहोस् त। हो, तपाईँले पढेको प्रश्न सही छ। कक्षा कोठामा भएका तपाईँलाई मनपर्ने कुनै 3वटा कुरा लेख्नुहोस् भनेको छ। अब तपाईँ आफ्नो कक्षामा हुनुहुन्छ, तपाईँले आफ्नो कक्षा कोठाको अथवा कक्षा कोठाभित्र रहेको के सामानहरू, त्यहाँ भएको सामानहरू के मनपर्छ त्यो तपाईँले लेख्नुहोस् भनेको छ। मलाई के लाग्छ, 1 नम्बरमा मलाई कक्षा कोठाको बेन्च र डेस्क मनपर्छ। त्यस्तै 2 नम्बरमा मलाई कक्षामा रहेको पेन्टिङ मनपर्छ। भनेर मैले यहाँ 2वटा लेखेँ। तपाईँले आफ्नो कक्षा कोठामा गएर तपाईँलाई आफ्नो कक्षा कोठा किन मनपर्छ त्यो तपाईँले यहाँ लेख्नु पर्यो है त। के मनपर्छ त्यो तपाईँले लेख्नुपर्छ। र यसै गरी हामीले पाठ 8लाई सकेका छौँ। र मलाई लाग्छ मेरा प्यारा प्यारा भाइ बहिनीहरूले बुझेर पढ्नुभएको छ होला। र मैले यहाँ केही गृह कार्य पनि दिएको छु, त्यो गृह कार्यहरू गर्नुहोला, आफ्नो बुवा मम्मीलाई देखाउनु होला। र यदि तपाईँले केही प्रश्नहरू छ, केही बुझ्नुभएको छैन भने 98 4 95 95 8 95 मा सम्पर्क गरी आफूले नजानेका प्रश्नहरूलाई हामीलाई नडराइकन ढुक्क भएर सोध्न सक्नुहुनेछ। हामीले तपाईँले सोधेको प्रश्नको उत्तर खोजेर भए पनि हामी तपाईँलाई दिनेछौँ। र भिडियो अन्तिमसम्म हेरिदिएकोमा म मेरा प्यारा प्यारा भाइ बहिनीहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई विश्वास छ तपाईँहरू घरमा बसेर पढ्नुहुनेछ र नजानेको प्रश्नहरू गर्नुहुनेछ, राम्रोसँग पढ्नुहोला भन्दै म आज यहाँबाट बिदा लिन चाहन्छु। र अर्को पाठमा फेरि पनि हाम्रो भेट हुने बाचा गर्दै म तपाईँहरू सामुबाट बिदा लिन्छु। हस्त नमस्कार।